नमस्ते, करेन्सीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी विगतमा त्रिवी सेवा आयोगले सोधेका केही प्रश्नहरूको सेटहरू लिएर आएका छौँ। ल हेर्नुहोस् है त, त्रिवी सेवा आयोगले विगतमा उपप्राध्यापक पदका लागि निकालेको यो एउटा नमुना सेट हो। यसमा टिक लगाएका सबै एन्सरहरू सही नहुन सक्छन्। कृपया यसलाई मिलाएर पढ्नु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी यो अर्को क्वेसन छ। त्रिवी सेवा आयोगले नै भौतिक शास्त्र विषयको उपप्राध्यापक पदका लागि निकालेको विषयगत प्रश्नहरू रहेका छन्। टिक लगाएका कुनै पनि एन्सर सही नहुन सक्छ, हजुरहरूले मिलाएर पढ्नुहोला। यस्तै अन्य जानकारीका लागि हाम्रो यस करेन्सीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।